साथीहरु नमस्कार। रियल न्यूज एनालाइसिस नेपालीमा यहाँहरुलाई स्वागत छ। ओलीको सिक्रेट प्लानबाट नेपालको 44औं प्रधानमन्त्रीको रूपमा देशको बागडोर सम्हाल्न पुगेका छन् पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनमा सत्ता साझेदार दलहरू कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोसपा अनि जनमोर्चासित गठबन्धन गरेर गएको माओवादी केन्द्र अहिले युटर्न मारेर सरकारको प्रमुख पद सम्हाल्न पुगेको छ। त्यो पनि एकताका पानी बाराबार दलको नेताको सिक्रेट प्लानबाट। त्यही सिक्रेट प्लानबाट जन्मेको नयाँ सत्ता समीकरणको पावर शेयरिङका कार्य अन्तर्गत प्रधानमन्त्री प्रचण्ड त बनिसकेका छन्, तर अर्को एउटा महत्त्वपूर्ण सर्वोच्च पद राष्ट्रपति चाहिँ एमालेको भागमा परेको छ। अनि एमालेको यो भागमा परेको राष्ट्रपति पदमा एमाले भित्रबाट कुन नेताले बाजी मार्ला त? आजको यस भिडियोमा अबको राष्ट्रपति को होला अनि नेपालमा राष्ट्रपति चयन प्रक्रिया कसरी हुन्छ त्यसको बारेमा विस्तृत रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौं। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। भिडियो सुरु गर्नुभन्दा पहिला लियो एउटा छोटो तातो पानी ब्रेक। साथीहरु फेरि पनि यहाँहरुलाई आरएनए नेपालीमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईहरुको एउटा सब्स्क्राइब नै हामीहरुको ऊर्जाको स्रोत हो। सायद यो कुरामा हामीहरुले भनिरहनु पर्दैन। मंसिर 4 गते निर्वाचन सम्पन्न भयो। निर्वाचनले कांग्रेसलाई प्रत्यक्षतर्फ 57 अनि समानुपातिकमा 32 गरेर जम्मा 89 सीट दिलायो र नेपालको अहिलेको ठूलो दलको संसदमा भएको ठूलो दलको रूपमा स्थापित गर्यो। त्यस्तै प्रत्यक्षतर्फ 44 सीट अनि समानुपातिकमा 34 सीट ल्याएर जम्मा 78 सीटको साथमा एमाले दोस्रो पार्टीको रूपमा उदय भयो यो निर्वाचनबाट। त्यस्तै 18 प्रत्यक्ष र 14 समानुपातिकमा जम्मा 32 सीट सहित माओवादी केन्द्र तेस्रो ठूलो दल बन्यो भने त्यस्तै प्रत्यक्षमा 7 अनि समानुपातिकबाट 13 सीट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठूलो दल बनेको छ। त्यस्तै प्रत्यक्षतर्फ 7 अनि समानुपातिक तर्फ पनि 7 जितेर 14 सीट सहित राप्रपा पाँचौं ठूलो दलको रूपमा स्थापित भयो भने त्यस्तै अर्को दल छ प्रत्यक्षतर्फ 7 अनि समानुपातिक तर्फ 5 जम्मा 12 सीट सहित जसपा छठौं दलको रूपमा स्थापित भयो भने त्यस्तै अर्को दलको रूपमा उदय भएको छ प्रत्यक्षतर्फ 1 अनि समानुपातिकबाट 5 सीट ल्याएर सीके राउतको पार्टी जनमत पार्टी 7औं पार्टी बनेर राष्ट्रिय पार्टीहरूको रूपमा यो तयार भएको छ भने त्यस्तै प्रत्यक्षमा 10 वटा सीट जितेको नेकपा एकीकृत समाजवादी भने यसपटक राष्ट्रिय दल बन्न सकेन र त्यस्तै जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र उम्मेदवारहरूले यस पटकको संसदमा आफ्नो स्थान बनाए। तर निर्वाचन परिणामले देशको सत्ता सम्हाल्ने म्यान्डेट भने कसैलाई दिएन। 275 सीटमा कसैको पनि बहुमत नआएपछि पुस 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमत सहित प्रधानमन्त्रीको लागि दाबी गर्न आह्वान गरिन् अनि सुरु भयो सत्ता समीकरणको नयाँ खेल। सत्ता समीकरणको जोड घटाउको बादशाह मानिएका शेरबहादुर देउवा पनि यसपटक भने ओलीको सिक्रेट प्लानको पासोमा नराम्रैसित फसे। फेरि पनि सत्तामा टिकिरहन दोहोरो कार्ड खेलिरहेका देउवा जब ओलीको सिक्रेट प्लानमा फसे न त उनीसित केन्द्रमा सत्ता नै बच्यो न त प्रदेश नै। त्यही सिक्रेट प्लानले जन्मियो नयाँ समीकरण अनि प्रचण्ड भने नेपालको 44औं प्रधानमन्त्री। 7 वटा राजनीतिक दलहरू मिलेर बनेको नयाँ समीकरणको शक्ति बाँडफाँड स्वरूप राष्ट्रपतिको भाग पाएको नेकपा एमालेमा
अबको नयाँ राष्ट्रपतिका लागि विभिन्न अड्कलबाजी हुन थालेका छन्। पछिल्लो सत्ता समीकरणको लागि एमालेबाट सक्रिय विष्णु पौडेल त अर्थ मन्त्रालयको जिम्मेवारी पाइसकेका छन्, तर अर्का पात्र सुभाष नेम्बाङ पनि यसपटक चर्चाको विषय बनिरहेका छन्। सुरुदेखि नै माओवादीलाई प्रधानमन्त्री दिएर एमाले राष्ट्रपति लिनुपर्ने पक्षमा रहेका नेम्बाङ यसपटकको राष्ट्रपतिको प्रमुख दावेदारको रूपमा लिएको छ। एमालेको 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्षको अडानबाट पछि हटेर अध्यक्ष केपी ओलीलाई सघाएका नेता नेम्बाङ यसपटक राष्ट्रपतिको एमालेको पहिलो रोजाइ नबन्लान् भन्न सकिँदैन। तर प्रत्यक्षतर्फ जितेर सांसद भएका नेम्बाङ राष्ट्रपति भए एमालेको फेरि एक सिट कम हुने र पुनः नेम्बाङको क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने हुँदा निर्वाचनको जोखिम नलिन चाहेको एमालेको दोस्रो विकल्पको रूपमा गैर सांसद अर्थात संसद भन्दा बाहिरबाट दुई नेताहरूको एकदमै चर्चा परिचर्चा चलिरहेको छ। अहिले ती हुन् दुवै नेता द्वय एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अनि पार्टीका अर्का उपाध्यक्ष नेत्री भनौं अष्टलक्ष्मी साकेको नाम पनि यसपटक एकदमै चर्चा परिचर्चाको विषय बनेको छ। चुनावमा त्याग गरेको तथा पार्टीको पुरानो नेता भएको कारणले साकेको सम्भावनालाई दोस्रो बलियो दावेदारी मानिए तापनि पहिले सभामुख मुख्यमन्त्री संघका मन्त्री नटुङ्ग्याई राष्ट्रपतिको विषयमा बैठक नपुगेकाले अहिले यो विषय अध्यक्ष ओलीको नयाँ सिक्रेट बन्न गएको छ। यी तीन नेताको सबैभन्दा बढी चर्चा रहे पनि ओलीको नयाँ सिक्रेटको पर्दाफास नभएसम्म यो भविष्यको गर्वमा नै रहनेछ। तर यो राष्ट्रपति चयन प्रक्रिया पनि हाम्रो संविधानमा अलि फरक किसिमले परिकल्पना गरिएको छ। अब कुरा गरौं कसरी हुन्छ त राष्ट्रपति तथा उपराष्ट्रपति चयनको प्रक्रिया। राष्ट्रपतिको लागि पनि नेपालको संविधानले एउटा छुट्टै किसिमको निर्वाचनको परिकल्पना गरेको छ। राष्ट्रपतिको निर्वाचनका लागि सबैभन्दा पहिला राष्ट्रपति हुने केही योग्यताहरू संविधानको धारा 64 मा राष्ट्रपति चाहिँ कस्तो व्यक्ति हुन सक्छन् भन्ने योग्यता क्रमहरू तोकिएको छ। उक्त धाराको अनुसार संघीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति राष्ट्रपति हुन सक्दछ भनेर भनिएको छ। यसको मतलब तपाईले संघीय संसदमा जुन मापदण्डको आधारमा चाहिँ या संसद भित्रको एउटा सदस्य बन्न लागि जुन जुन योग्यता क्रम चाहिन्छ त्यो योग्यता क्रम राष्ट्रपति बन्नका लागि पनि आवश्यक हुन्छ भनेर भनेको छ। त्यस्तै राष्ट्रपति हुनका लागि 45 वर्ष पूरा भएको नेपाली नागरिक हुनुपर्छ भनेको छ। अर्को कुरा के भने राष्ट्रपतिको परिकल्पना चाहिँ अलिकति पाको एजको मान्छेलाई चाहिँ यहाँ परिकल्पना गरिएको छ। त्यस्तै कुनै पनि कानूनले चाहिँ अयोग्य ठहर नगरेको व्यक्ति मात्र नेपालको राष्ट्रपति हुन सक्छ। कानूनको हिसाबले कुनै पनि त्यस्तो अयोग्य नभएको व्यक्ति या मुद्दा मामलामा नफसेको मान्छे चाहिँ राष्ट्रको क्यान्डिडेट हुन सक्छ भनेर यहाँ भनेको छ। यद्यपि योग्यता पुगे पनि यहाँ फेरि कस्तो छ भने योग्यताहरू पुगे पनि नेपालको संविधान अनुसार यदि दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति तेस्रो पटक फेरि उम्मेदवार बन्न चाहिँ पाउँदैन। त्यो पनि यसै राष्ट्रपतिको योग्यता क्रमको कुरा छ। त्यस्तै राष्ट्रपति हुनका लागि कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको र कुनै लाभको पदमा नरहेको हुनुपर्ने व्यवस्था पनि हाम्रो यो योग्यता क्रमको यो तपाईको संविधानको धारा 64 मा राष्ट्रपतिको बारेमा लेखिएको कुरामा डिफाइन गरिएको छ। अब यस्तै कुरा गरौं राष्ट्रपतिका हकमा पनि जुन हाम्रो यी जो मापदण्डहरू तोकिएका छन् राष्ट्रपतिको हकमा हाम्रो उपराष्ट्रपतिको हकमा पनि सोही योग्यता लागू हुने संविधानको धारा 69 मा व्यवस्था गरिएको छ। संविधानको धारा 70 ले चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था गरेको छ। अब यो फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था भनेको के भने यदि महिला राष्ट्रपति भयो भने पुरुष चाहिँ उपराष्ट्रपति हुनु पर्यो। यो चाहिँ लिङ्गको कुरा आयो।
यदि महिला चाहिँ राष्ट्रपति भयो भने पुरुष उपराष्ट्रपति हुने लिङ्गको कुरा, त्यस्तै पुरुष राष्ट्रपति भयो भने उपराष्ट्रपति महिला हुनु पर्यो लिङ्गको आधारमा है। र त्यस्तै अब त्यस्तो कुरा होइन भने यदि जातीयता या सामुदायिकको हिसाबले हेर्ने हो भने समुदायको हकमा चाहिँ नेपालको जात जाति र समुदाय अनुसार फरक फरक समूहको हुनु पर्यो। जस्तै ल मानौ एउटा कुनै जनजाति कम्युनिटीको राष्ट्रपति भएको हो भने त्यो भन्दा अन्य कम्युनिटीको तपाईको उपराष्ट्रपति हुनु पर्यो। यो हिसाबले चाहिँ हाम्रो राष्ट्रपतिको योग्यता क्रमहरू र राष्ट्रपतिलाई कसरी चयन गर्ने भन्नेको एउटा मापदण्ड हाम्रो संविधानमा स्पष्ट रूपमा व्याख्या गरियो। अब राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ त यो कुरा हामीले बुझ्नु पर्यो। अब यो कुरा आयो, यो त पहिला मैले जुन तपाईहरुलाई अहिलेसम्म बताए त्यो कुरा थियो राष्ट्रपति हुनका लागि के योग्यता क्रमहरू चाहिन्छ। अब यस्तै कुरा गरौँ राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ त। राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्थापन संविधानको धारा 62 मा गरिएको छ। उक्त धारामा गरिएको व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रत्येक सभाका सदस्यहरू मतदाता रहेको निर्वाचन मण्डलबाट हुन्छ। राष्ट्रपतिको निर्वाचनका भोटरहरू को हुन् भनेर चाहिँ अब डिफाइन गर्नु पर्दाखेरि चाहिँ हामीले राष्ट्रपतिको निर्वाचनमा संघीय संसद, जुन हामी संघीय संसद भन्छौं, माथिल्लो हाम्रो संघको संसद र तल रहेको प्रदेश सभाका सदस्यहरूलाई समेटिएर बनाएको एउटा निर्वाचक मण्डलबाट चाहिँ यो इलेक्सन हुन्छ भनेर हाम्रो संविधानमा व्यवस्था गरिएको छ। संविधानको धारा 62 को उपधारा 3 ले निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति अर्थात मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार चाहिँ राष्ट्रपतिमा निर्वाचन हुने व्यवस्था गरिएको छ भनेको छ हाम्रो यो उसमा। अब त्यस्तै कुरा गरौँ निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कतिवटा छन् त। प्रत्यक्षतर्फ हाम्रो 165 र समानुपातिक तर्फ 110 गरी 275 जना चाहिँ प्रतिनिधि सभामा छन् र त्यस्तै राष्ट्रिय सभामा 59 जना गरेर हाम्रो जुन संघीय संसद छ त्यसमा 334 जना सांसदहरू रहिआएका छन् र त्यस्तै प्रदेश सभामा 550 जना छन् जुन चाहिँ हाम्रो 7 वटै प्रदेशको सांसदहरू लगाएर 550 वटा छ र यसरी जम्मा हाम्रो संघीय संसद र प्रदेश सभाका सांसदहरूलाई जोडेर 884 सांसदहरूले चाहिँ यो राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने व्यवस्था गरिएको छ। अब यहाँनिर तपाईहरुलाई अलिकति के फरक लाग्न सक्छ भने धेरै कन्फ्युजन हुन्छ। यहाँ हाम्रो एउटा मोडालिटी अलिकति राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, प्रदेश सभा छ, यो डिफरेन्ट किसिमका सभाहरू छन्। एकचोटी म हल्का तपाईलाई पनि यो राष्ट्रिय सभा कसरी बनेको छ भनेर म तपाईलाई अलिकति विस्तृत रूपमा तपाईलाई जानकारी दिन्छु। मैले तपाईहरुलाई यहाँ जानकारी गराए अनुसार संघीय संसद भन्यो। संघीय संसद भनेको जुन केन्द्र सरकार बनाउनलाई, जुन काठमाडौँमा यो सिंहदरबार भित्रको जो सरकार बनाउनलाई या नीति नियमहरू, राष्ट्रको लागि नीति नियमहरू बनाउनलाई एउटा संसद छ, त्यसलाई हामीले सबसे पहिला बुझौं। त्यो भनेको संघीय संसद हो। संघीय संसदमा टोटल नम्बर अफ 334 जना छ भनेर हामी यसरी बुझौं। 334 लाई पनि दुई क्याटेगोरीबाट आएको हो त्यो 334 चाहिँ। अब त्यसलाई चाहिँ पहिला कुरा गरौँ प्रतिनिधि सभा भन्ने छ एउटा। यो संघीय संसदमा एउटा प्रतिनिधि सभा छ र अर्को चाहिँ राष्ट्रिय सभा छ। प्रतिनिधि सभा भनेको चाहिँ के हो भने जुन हाम्रो इलेक्सन भयो भर्खरै मङ्सिर 4 मा जुन इलेक्सन भएको थियो त्यो इलेक्सनमा चाहिँ प्रत्यक्ष फलानु यो क्षेत्रबाट यो मान्छे उठेको छ, मतलब काठमाडौँ क्षेत्र नम्बर 1 बाट यो उठेको छ, 2 नम्बरबाट यो उठेको छ, जो यो ठाउँबाट उठेको छ भन्ने कुरा थियो। त्यो भनेको हाम्रो प्रत्यक्ष तर्फको के भयो सिटहरु भयो। त्यो प्रत्यक्ष तर्फको टोटल नेपाल राज्यभरि 165 वटा सिट छ र समानुपातिक तर्फ 110 सिट हुन्छ। समानुपातिक भनेको कस्तो भने निर्वाचनमा जुन मत छाप लगाएका थियौं, मत गरेका थियौं, त्यतिखेर हाम्रो एउटा समानुपातिकमा चाहिँ एउटा पार्टीलाई दिने भन्ने मत हो। त्यो पार्टीलाई दिएको बाट चाहिँ इलेक्सन भएर आएका 110 जनाहरू चाहिँ गरेर टोटल तपाईको 275 जना चाहिँ प्रतिनिधि सभामा आउँछन्। त्यसमा प्रत्यक्ष तर्फको 165 र समानुपातिक तर्फको 110 गरेर टोटल 275 जना प्रतिनिधि सभामा आउँछन्।
अब त्यस्तै संघीय संसद भित्र अर्को राष्ट्रिय सभा भन्ने पनि छ। राष्ट्रिय सभा भनेको के भने राष्ट्रिय सभामा टोटल नम्बर अफ 59 जना चाहिँ राष्ट्रिय सभामा हुन्छ। अब यो 59 जना राष्ट्रिय सभामा कहाँबाट आउँछ भन्ने कुरा तपाईलाई यदि जिज्ञासा हुन्छ भने 7 वटा प्रदेशहरू जुन छ हाम्रो जुन नयाँ संविधानले व्यवस्था गरेको 7 वटा प्रदेश छ, त्यो 7 वटै प्रदेशबाट यो राष्ट्रिय सभा बन्नलाई प्रदेशबाट चाहिँ 8-8 जना आउने भयो। 56 जना चाहिँ तपाईको प्रदेशबाट आयो। अब बच्यो कतिवटा 59 पुग्न 3 जना बच्यो भने यो 3 जना चाहिँ सरकारले स्पेशली रूपमा चाहिँ मनोनयन गरेर चाहिँ यो राष्ट्रिय सभाको परिकल्पना गरिएको छ हाम्रो संविधान भित्र। यसरी दुईटै प्रतिनिधि सभा र राष्ट्रिय सभाको गरेर संघीय संसद बन्छ र संघीय संसद टोटल नम्बर अफ 334 जनाको छ। साथीहरु मैले तपाईहरुलाई भनिसके प्रदेश तर्फको चाहिँ हाम्रो 7 वटै प्रदेश मिलाएर 550 जना छ। अब यसको बारेमा पनि म तपाईहरुलाई नयाँ भिडियोमा कसरी छ यो प्रक्रिया कस्तो छ, प्रदेश प्रमुखहरु चुन्ने प्रक्रिया कस्तो हुन्छ, यसको बारेमा पनि म एउटा नयाँ भिडियो बनाएर तपाईहरुलाई समझाउने छु। तर हालका लागि चाहिँ तपाई के बुझ्नुस् भने हाम्रो प्रदेश अन्तर्गत चाहिँ 550 जना संसद छ, दुईटै समानुपातिक र तपाईको प्रत्यक्षमा मिलाएर। अब कुरा गरौं यो जुन तपाईको इलेक्सन हुन्छ, हाम्रो जुन राष्ट्रपतिको लागि र उपराष्ट्रपतिको लागि निर्वाचन हुन्छ, त्यो निर्वाचन हुँदाखेरि चाहिँ पहिला हाम्रो जस्तो हामीले नर्मल भोटिङ गर्दाखेरि चाहिँ कस्तो थियो सिस्टम भने जुन गर्दाखेरि चाहिँ एउटा भोट हुन्थ्यो, एउटै भोटको भ्यालु एउटै हुन्थ्यो, मैले एउटा भोट गरे एउटै हुन्थ्यो। तर यो राष्ट्रपतिको इलेक्सनमा जुन सभासदहरूले भोट गर्छ त्यसको भोटको चाहिँ एउटा भ्यालु अर्थात मतभार रहिआएको छ। अब त्यो मतभार भनेको के हो यो बुझौं है। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि भने प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता हुने कुरा छ। तर संघीय सांसदहरूले दिएको 1 भोट बराबर 79 र प्रदेश सभाका सदस्यले दिएको 1 भोटको 48 मतभार हुन्छ भनेर यो संविधानमा व्यवस्था गरिएको छ। अब यो कसरी क्याल्कुलेट गर्छ यो चाहिँ फेरि तलमाथि हुन्छ है। जनसंख्याको हाम्रो जनगणना छ, जनगणना अनुसार नेपालको जनसंख्यामा भएको चेन्ज अनुसारले यो मतभार पनि चेन्ज हुन्छ है। अब यो मतभार चाहिँ कसरी निकाल्छ त भनेर तपाईलाई यदि लागिरहेको जिज्ञासा छ भने तपाईहरुलाई हेर्न सक्नुहुन्छ। यो संघीय संसदको जुन हामीले मैले भने तपाईहरुलाई 334 जना जुन संसदहरु छ त्यसको मतभार निकाल्नका लागि चाहिँ कुल जनसंख्याको संघीय संसदको कुल संख्या टोटल पपुलेसन अफ नेपाल पुरै जनसंख्यालाई संघीय संसदको कुल संख्याले भाग गरेर आएको जुन परिणाम हुन्छ त्यसलाई फेरि 1000 ले भाग गरेर आउने जुन भ्यालु हो त्यसलाई मतभार भन्ने गर्छौं। अब जस्तै म तपाईलाई एउटा उदाहरणको रूपमा यहाँ दिन सक्छु। उदाहरण भन्दा नि पुरानो निर्वाचनमा भएको कुरालाई म यहाँ तपाईहरुलाई भन्छु। यसमा चाहिँ के भएको थियो 2068 को जनगणना अनुसार नेपालको जनसंख्या कति थियो 2,64,94,504 थियो र हामीसित संघीय संसदको कुल संख्या कति छ 334 छ भने यो 334 जुन संघीय संसदको यसलाई भाग गरेपछि कति आउने भो 79,324 आउने भो। त्यसलाई फेरि हामीले 1000 ले भाग गरेर जुन यो 79 जुन यो भ्यालु आएको छ यसरी चाहिँ मतभार क्याल्कुलेट गरिएको छ जुन चाहिँ संघीय संसदको। भने त्यस्तै सेम कुरालाई चाहिँ प्रदेश सभाको लागि पनि युज हुन्छ। तर त्यहाँ चाहिँ कुल जनसंख्यालाई प्रदेश सभाको कुल संख्याले चाहिँ भाग गरेर आएको संख्यालाई फेरि तपाईले 1000 ले भाग गरेर निकालेको मतभार हुन्छ। जस अनुसार 2068 अनुसार कस्तो थियो भने संघीय संसदको मतभार चाहिँ 79 थियो भने यस्तै तपाईको प्रदेशतिरको चाहिँ सदस्यहरुको मतभार चाहिँ 48 रहिआएको थियो। अब यसरी जुन यो मतभार आइसकेपछि अब तपाईको यो एउटा भोटिङ प्रोसेसमा जान्छ। यसको लागि इलेक्सनको व्यवस्था छ। संघीय संसदमा 334 जनाले राष्ट्रपति र उपराष्ट्रपतिको लागि भोट हाल्न पाउँछन् जुन चाहिँ 26,386 भोट बराबरको भ्यालु राख्छ। मैले जस्तै क्याल्कुलेट गरे अनुसार भनेको मतलब यो ठ्याक्कै कसरी बनेको हो भने 334 * 79 गरेर
आउने जुन मतभार हो भोट हो त्यो चाहिँ कति हुन्छ भने 26,386 भोट बराबर हुन्छ र 7वटै प्रदेश सभामा 550 जना सदस्य हुन्छन् र ती सदस्यहरूको भोटको टोटल भोट चाहिँ कति हुन आउँछ भने 26,400 बराबर हुन आउँछ। यी दुवै सदनको मतभार जोड्दा राष्ट्रपति निर्वाचनमा कुल 844 जनाले मतदान गर्छन् र उनीहरूको मतको गणना भने 52,786 हुन पुग्छ। अब यति यो चाहिँ कस्तो भयो भने दुईटै तपाईको 884 जनाको टोटल मतभागको गणना भयो। अब राष्ट्रपति हुनको लागि चाहिँ जम्मा खसेको मतको बहुमत प्राप्त गर्ने उम्मेदवारले राष्ट्रपतिमा चयन हुने यो चाहिँ व्यवस्था छ। निर्वाचन मण्डलको कुनै पनि सिट खाली नभएको अवस्थामा यदि त्यहाँ निर्वाचन जुन छ हाम्रो 884 जुन सिट छ त्यो सिटमा कुनै पनि यदि सिट खाली नभएको अवस्थामा राष्ट्रपति निर्वाचन हुनका लागि कम्तीमा पनि 26,394 मत ल्याउनु पर्ने यहाँ देखिन्छ। यदि पहिलो निर्वाचनमा कसैले अब यो त भयो यदि यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने ल मानौ 50% मत कसैले ल्याएन रे त्यो निर्वाचन भयो ल मानौ 3 जना उठेको थियो 3 जना मध्येको कसैले चाहिँ 50% मत ल्याउन सकेन भने यदि यो निर्वाचनमा कसैले 50% भन्दा मत ल्याउन सकेन भने यसलाई चाहिँ फेरि रिइलेक्सन हुन्छ। फेरि रिइलेक्सन हुँदाखेरि चाहिँ त्यो जुन 3 जना मध्ये जुन 2 जनाले हाईएस्ट भोट ल्याएको थियो त्यो दुईको बीचमा मात्रै हुने भयो। अब तेस्रो इलिमिनेसन हुने भयो। त्यसपछि दोस्रो निर्वाचनमा ती 2 जनाको बीचमा जसले चाहिँ सबैभन्दा बढी मत ल्याउँछ हैन 50% अब जसले ल्याउँछ यदि त्यो नै के हुने भयो तपाईको बढी बहुमत ल्याउने मान्छे चाहिँ राष्ट्रपति बन्ने भयो। अब त्यो भएर पनि यदि दोस्रो निर्वाचनमा पनि 50% कसैले पुगाउन सकेन भने फेरि पुनः मतदान हुने कुरा छ र त्यसमा जसले कुल सदर मतको सबैभन्दा बढी मत ल्याउँछ त्यो चाहिँ एज अ राष्ट्रपतिको रूपमा इलेक्टेड हुने हाम्रो व्यवस्था रहिआएको छ। साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला। साथसाथै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो आरएनए नेपाली युट्युब च्यानललाई सब्स्क्राइब अनि साथीहरुमा शेयर गरी हाम्रो फ्यामिली ग्रोथमा पनि सहयोग गरिदिनु होला। धन्यवाद।